माइतीघर मण्डलामा व्यवसायीको आवाज, ब्याज दर चर्को भो, गरी खान गाह्रो भो। दार्चुलाबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको गर्जन, मञ्चबाट नारा, मङ्सिर 4 ओली सरकार। भारतमाथि प्रश्न, नदी ओर सार्दैमा सीमा सर्दैन, भारतले झमेला निकाल्यो। कङ्ग्रेसमाथिको टिप्पणी, कङ्ग्रेसका नेताहरूको बुद्धि कहिल्यै सुल्टो हुँदैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले भाषण गरिरहेका बेला आमसभामा गुन्जियो भीम रावलको नाम। सन्दीप लामिछानेको कारागार यात्रा सुरु, अदालतले भन्यो तत्काल प्राप्त प्रमाणहरूको आधारमा सन्दीपलाई निर्दोष मान्न सकिँदैन। अदालतले माग्यो पीडितको जन्म दर्ताको अभिलेख। निहारीका राजपूतका छोराको डिएनए शिवराजसँग मिल्यो, रिपोर्ट उच्च अदालतमा। प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगको भनाई। कृषि औजार कारखानाको मर्मत सम्भार कार्य सुरु, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनको नेतृत्वमा काम हुँदै। मुस्ताङ जिल्लामा जलवायु अनुकूल पूर्वाधार विकास गर्न राष्ट्रपतिको अनुरोध। कर्णाली राजमार्गमा चल्ने सवारी साधनको भाडा बढ्यो। लन्डनमा भूपू गोर्खा सैनिकको विषयमा बसेको त्रिपक्षीय वार्ता निष्कर्षविहीन। नेपालको पर्यटन क्षेत्रमा सकारात्मक संकेत, 10 महिनामा भित्रिए झण्डै 5 लाख पर्यटक, अक्टोबरमा मात्रै 88,582 जना। रुसले ऊर्जा आतंक मचाएको युक्रेनी राष्ट्रपतिको आरोप, बेलायतमा मन्दी सुरु भइसकेको ठहर र स्वास्थ्य सम्बन्धी जानकारीको ठाउँमा आज अर्को प्रसङ्ग, बालबच्चालाई कसरी सिकाउँदा प्रभावकारी तरिकाले उनीहरूले सिक्छन्। यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल कार्तिक महिनाको 19 गते शनिबार, इस्वी सम्बत 2022 नोभेम्बर 5 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि सत्य तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ व्यवसायीहरूले बैंक विरुद्ध गरेको आन्दोलन सम्बन्धी प्रसङ्गबाट। शुक्रबार बिहान 11 बज्नै लाग्दा काठमाडौँ र यसका आसपासका जिल्लाका उद्योगी व्यवसायीहरू माइतीघर मण्डलाको सडक किनारमा जम्मा भएका थिए। उनीहरूको हातमा बैंक आतंक बन्द गर, मनपरी प्रिमियम बन्द गर, उच्च ब्याज दर खारेज गर, तरलता समस्या समाधान गर जस्ता बैंक तथा वित्तीय संस्था र नियमनकारी राष्ट्र बैंक विरोधी प्लेकार्डहरू थिए। आक्रामक नारा सहित भेला भएका व्यवसायीहरूको प्रदर्शनको नेतृत्व गरिरहेका थिए काठमाडौँ उद्योग वाणिज्य संघका अध्यक्ष दिनेश श्रेष्ठ र उपाध्यक्ष दुर्गाराज श्रेष्ठले। बैंक तथा वित्तीय संस्थाका नीतिका कारण बैंकको सेवा शुल्क र ब्याज उद्योगी व्यवसायीले ठेक्नै नसक्ने अवस्थामा पुगेपछि शान्तिपूर्ण खबरदारी भेला आयोजना गरिएको अध्यक्ष श्रेष्ठको भनाइ थियो। बैंकरले उद्योग व्यवसाय गर्नका लागि पैसा दिन नसकेको र पुरानो ऋण रकममा पनि विभिन्न बहानाबाजी गरेर सेवा शुल्क लगायतका अतिरिक्त भार थपिदिएको उनीहरूको आरोप छ। बैंकरका कारण काम गरेर खान नसक्ने अवस्थामा हामी पुग्यौं। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष समेत रहनुभएका श्रेष्ठले भन्नुभयो, आफू मात्रै नाफा कमाउन बैंकरले कालो बजारी गरिरहेका छन्। बैंक ब्याज दरमा 100% वृद्धि, बैंकका विभिन्न सेवा शुल्कमा वृद्धि, लिलामीको धम्की जस्ता कारणबाट उद्योगी व्यवसायीहरू त्रसित भएको उहाँको भनाइ छ। मध्याह्न हुँदै जाँदै थियो, प्लेकार्ड र ब्यानर सहित माइती घरमा भेला हुने उद्योगी व्यवसायीको संख्या बढ्दै गयो। शान्तिपूर्ण प्रदर्शनमा ऐक्यबद्धता जनाउन नेपाल उद्योग वाणिज्य महासंघका अन्य 2 उपाध्यक्षहरू पनि माइती घर आइपुगेका थिए। अहिलेको अवस्था निजी क्षेत्रका लागि निकै कठिन भएको भन्दै उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले सरकार र नियामक मिलेर बैंक र व्यवसाय बीचको सन्तुलन कायम गर्नुको विकल्प नरहेको बताउनुभयो। सरकारले नियन्त्रणमुखी आर्थिक र मौद्रिक नीति मार्फत आयात घटाउने र उपभोग नियन्त्रणका लागि मूल्य वृद्धि गर्ने नीति अवलम्बन गर्दा चौतर्फी समस्या सिर्जना भएको उहाँको भनाइ छ। अहिलेको अवस्थामा बैंकहरूको ब्याज दर उद्योगी व्यवसायीले धान्नै सक्दैनन्। उपाध्यक्ष श्रेष्ठले भन्नुभयो, उद्योग र व्यवसायको सञ्चालन क्षमता 50% सम्मले घटेको बेला बैंकरले पेल्दा थप समस्या सिर्जना भएको छ। उहाँले भन्नुभयो, उद्योग र व्यवसाय थप विस्तार गर्न भन्दा पनि भएको व्यवसाय टिकाउन समेत पैसा छैन। नीति मार्फत नियामकले र व्यवहार मार्फत बैंकले उद्योगी व्यवसायीलाई दुःख दिएको छ। बैंकरले आफ्नो बानी सुधार नगरे यो आन्दोलन सुरुवात मात्रै भएको भन्दै उहाँले तत्काल सरकार, बैंक र नियामकहरू सचेत हुनुपर्ने बताउनुभयो। यसअघि यस्तै माग राख्दै नवलपुर, विराटनगर, भैरवा, नेपालगञ्जमा पनि उद्योगी व्यवसायीहरूले प्रदर्शन गरेका थिए। अबको क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनावी भाषण सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई कठपुतलीको संज्ञा दिनुभएको छ। चुनाव प्रचारका क्रममा बैतडी पुग्नुभएका ओलीले कठपुतली सरकारबाट देश नचल्ने बताउनु भएको हो। टालाटुली बाटुली कति राम्री कठपुतली, ओलीले भन्नुभयो, यो कठपुतली हो, यस्ताबाट सरकार चल्दैन, देश चल्दैन, बन्दैन। आगामी चुनावपछि आफ्नै नेतृत्वमा एमाले सरकार बनाउने ओलीले बताउनुभयो। आफ्नो सरकार बनाउने नारा मञ्चबाटै ओलीले लगाउनुभयो। त्यस
त्यसकारण हामीले भनेका छौँ, मैले भन्नुभन्दा तपाईँहरूलाई भन्न लगाउँछु। ओलीले अगाडि भन्नुभयो, तपाईँहरूलाई थाहा नै छ के गर्नुपर्छ, म भन्छु तपाईँहरूले जवाब दिनुहोस्। त्यसपछि ओलीले भन्नुभयो, मङ्सिर 4 केही सहभागीले भने ओली सरकार। सानो स्वरमा आएको जवाबप्रति ओलीले चित्त बुझाउनु भएन। ओलीले भन्नुभयो, किन धेरैले भन्नु भएन? ओलीले फेरि त्यहाँ नारा लगाउनु भयो, मङ्सिर 4 सहभागीले भने ओली सरकार। तेस्रो पटक ओलीले नारा लगाउनु भयो, मङ्सिर 4 फेरि सहभागीले भने ओली सरकार। अनि ढुक्क भएर ओलीले भन्नुभयो, जनतालाई थाहा छँदैछ। ओलीले अर्को नारा लगाउनु भयो, गठबन्धन बाई बाई, एमाले हाई हाई। दार्चुलाबाट सुरु भएको चुनावी अभियानमा ओलीले धेरै जसो चुच्चे नक्सा आफ्नो सबैभन्दा ठूलो उपलब्धिका रूपमा चित्रण गर्नुभयो। ओलीले तिङ्कर भन्ज्याङको बाटो निर्माणमा भारतले बेकारको झमेला गरेको टिप्पणी गर्नुभएको छ। दार्चुलाबाट एमालेको चुनावी सभालाई सुरु गर्दै उहाँले सीमाको विषयमा सानो चित्त नगर्न आग्रह गर्नुभयो। चीनसम्म जाने 70-75 किलोमिटर चट्टान हामीले फोड्नु पर्नेछ। तिङ्कर भन्ज्याङको लागि भारतले हाम्रो भूभागबाट अनावश्यक ढङ्गले बाटो बनाएको छ। हामी आफै बनाउने थियौं, तर भारतले आफू खुसी बनाएर बेकारको झमेला निकाल्यो, ओलीले भन्नुभयो। म भारतलाई अहिले नै भन्न चाहन्छु, नदी ओरतिर सर्यो भनेर सीमा सार्ने होइन, पहिले नदी भएको ठाउँमा भारतले बाँध लगाउने होइन। ठूलो भारतको सानो चित्त हुनु हुँदैन। खोलो उता सर्यो कि सिमाना सारिहाल्ने। विशाल भारत छ, तर थोरै भए पनि सिमाना सार्छ, त्यो सुहाउँदैन। भारतले सीमामा गरेको अतिक्रमणलाई नेपाली जनताले थिचोमिचोका रूपमा लिइरहेको उहाँले बताउनु भयो। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसी बारे गठबन्धनसँग प्रश्न सोध्न आग्रह गर्नुभएको छ। कञ्चनपुरको प्रचार सभामा ओलीलाई एमसीसी बारे सहभागीले प्रश्न गरेका थिए। एमसीसी गठबन्धनले ल्यायो, पास गर्यो, त्यसो भएकाले हामीले केही भनिरहनु पर्छ जस्तो लाग्दैन। मञ्चबाटै ओलीले जवाब दिनुभयो, हामीसँग किन सोध्ने, गठबन्धनलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्। एमसीसीमा प्रचण्डले दोहोरो भूमिका खेलेको ओलीको आरोप थियो। सम्बोधनका क्रममा उहाँले धेरै जसो आलोचनामा खर्च गर्नुभएको थियो। सम्बोधनकै क्रममा उहाँले कांग्रेसका नेताहरूको बुद्धि कहिल्यै पनि सुल्टो नहुने भएकाले संविधानमै पार्टीमाथि प्रतिबन्ध लगाउन नसक्ने व्यवस्था राखिएको बताउनु भयो। सम्बोधनका क्रममा उहाँले विगतको इतिहास हेर्दा कम्युनिस्टका लागि कांग्रेस र राणा शासनमा कुनै फरक नरहेको टिप्पणी गर्नुभयो। यति मात्र होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीले भाषण गरिरहेको आमसभामा भीम रावलको नाम गुन्जियो। ओलीको भाषण सुन्न बिहानैदेखि महेन्द्रनगर खुल्ला मञ्चमा मानिसहरूको भिडभाड थियो। ओली डडेलधुरामा कांग्रेस बीपीका वरिष्ठ उपसभापति कर्णबहादुर मल्ललाई समर्थन रहेको भनेर कार्यकर्तालाई सम्झाइरहनु भएको थियो। पार्टी विरोधी कुनै पनि उम्मेदवारलाई समर्थन गर्दैन, केन्द्रको निर्णय अक्षरश पालना गर्नुपर्छ, ओलीले भनिरहनु भएको थियो। त्यसै क्रममा दर्शक दीर्घाबाट आवाज आयो, भीम रावल। अनि ओलीले त्यतैतिर फर्केर भन्नुभयो, भीम रावलको तपाईलाई किन चिन्ता? 2048 सालदेखि खाँदै हुनुहुन्छ, बुढो भइसक्नुभयो, अरूलाई मौका दिनु पर्दैन? प्रश्न गर्नुभयो। एउटै भीम रावल, थुप्रो रावलहरू छन् सुदूरपश्चिममा, थुप्रो रावलहरूलाई अगाडि लैजानुपर्छ। ओलीसँग 10औं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएका नेता रावलले यसपटक अछाम 1 मा टिकट पाउनु भएन। उहाँको टिकट खोजेर ओलीले त्यहाँ माओवादी पृष्ठभूमिका झप्पट बोहरालाई उम्मेद्वार बनाउनु भएको छ। अब सन्दीप लामिछाने सम्बन्धी प्रसंग। काठमाडौँ जिल्ला अदालतले नाबालिकामाथि बलात्कार आरोप लगाएका क्रिकेटर सन्दीप लामिछानेलाई तत्काल प्राप्त प्रमाणहरूको आधारमा निर्दोष मान्न नसकिने ठहर गरेको छ। अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले तत्काल प्राप्त प्रमाणहरूको आधारमा प्रतिवादी निर्दोष रहेछन् भन्ने मान्न नसकिने ठहर गर्दै लामिछानेलाई थुनामा पठाउन आदेश दिएको छ। अदालतले सीसीटीभी फुटेज, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन र प्रतिवादीको बयान बेहोरा बीच आपसमा तादम्यता रहेको तथ्य देखिएको जनाएको छ। त्यस्तै होस्टलमा बस्ने पीडितले आफ्नो बारेमा होस्टललाई कुनै जानकारी नदिई बाहिर गएको देखिएको पनि अदालतको आदेशमा निष्कर्षमा भनिएको छ। यसतर्फ सन्दीपले सोको कुनै जानकारी नगराएको र प्रतिवादीले घटनाको भोलिपल्ट अन्तर्राष्ट्रिय स्तरमा क्रिकेट खेल्न जाँदै गर्दाको आफ्नो गहन जिम्मेवारीलाई नहेरी पब्लिक स्ट्याटसलाई समेत ख्याल गर्नुपर्नेमा ध्यान नदिएको देखिएको अदालतको भनाइ छ। त्यस्तै जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दिने किशोरीको जन्मदर्ताको अभिलेख किताबको सक्कल प्रति झिकाउन आदेश दिएको छ। उक्त मुद्दाको थुन्चेक बसका क्रममा लामिछाने पक्षका वकिलले जाहेरीकर्ता नाबालिग नभएको दावी गर्दै उनको जन्म मितिमा विवाद भएको बताएका थिए। उनीहरूले किशोरीको जन्म मिति 2061 जेठ 18 गते रहेको विवरण अदालतमा पेश गरेका थिए। तर जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा पेश गरेको कागजातमा उनको जन्म मिति 2062 जेठ 18 गते छ। लामिछाने पक्षका वकिलले बलात्कार आरोपको प्रतिवाद गर्नुभन्दा बढी जाहेरीकर्ताको उमेरमाथि बहस गरेका थिए। थुन्चेक बहसपछि शुक्रबार न्यायाधीश माधव प्रसाद घिमिरेले लामिछाने निर्दोष रहेछन् भनी भन्न नमिल्ने भन्दै उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका थिए। अदालतको आदेशपछि उनलाई केन्द्रीय कारागार सुन्दारा चलान गरिएको छ। निर्वाचन आयोगले लाभको पदका सन्दर्भमा सर्वोच्च अदालतको एकल इजलासबाट गरिएको प्रारम्भिक व्याख्यामा असहमति जनाउँदै त्यसको खारेजीको माग राखी निवेदन दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीको मनोनयन कायम राख्ने सर्वोच्च अदालतका न्यायाधीश डाक्टर कुमार चुडाल इजलासको अन्तरिम आदेशमा आयोगले असहमति प्रकट गरेको हो। निहारिका राजपूत प्रकरणमा जोडिएका शिवराज श्रेष्ठ र निहारिकाको छोराको डिएनए मिलेको छ। उच्च अदालत जनकपुरको आदेश अनुसार राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारमा दुवैजनाको डिएनए परीक्षण गरिएको थियो। डिएनए परीक्षण रिपोर्ट प्रयोगशालाले शुक्रबार नै उच्च अदालत जनकपुर पठाइसकेको छ। उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्क बहादुर अधिकारीले निहारिका राजपूतका छोरा र शिवराज श्रेष्ठको डिएनए मिलेको रिपोर्ट प्रयोगशालाबाट आएको बताउनु भएको छ। लामो समयदेखि निहारिका राजपूतले आफ्नो छोरा शिवराज श्रेष्ठको भएको भन्दै डिएनए परीक्षण गर्नुपर्ने माग गर्दै आएकी थिइन्। उनी पछिल्लो समय काठमाडौँमा धरना बस्नेदेखि आत्मदाहसम्मको प्रयास गरेकी थिइन्। उनी शुक्रबार पनि आन्दोलन गर्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेकी थिइन्। निहारिकाले आरोपित गरेका शिवराज श्रेष्ठलाई प्रहरीले गत साउन 31 गते पक्राउ गरेको थियो। उनी 24 दिन प्रहरी हिरासत बसेर छुटिसकेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले उनलाई 1000 धरौटीमा छाडेको थियो। त्यस लगत्तै उनी डिएनएका लागि उच्च अदालत जनकपुरमा भदौ 23 मा उपस्थित भएका थिए। त्यसपछि अदालतले डिएनए परीक्षण प्रक्रिया उच्च सरकारी वकिल कार्यालयबाट अगाडि बढाउन भनेको थियो। आगामी मङ्सिर 1 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको आवेदन प्रणाली बन्द हुने भएको छ। यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सम्बन्धित कार्यालयका कर्मचारी समेत खटिनुपर्ने भएकाले आवेदन नलिने जनाएको छ। आवेदन फेरि कहिलेबाट खुल्ने भन्ने सम्बन्धमा पछि सूचना जारी गरिने विभागको भनाइ छ। आवेदन लिइने अनलाइन प्रणाली मङ्सिर 1 गतेदेखि अर्को सूचना प्रकाशन नभएसम्म बन्द रहनेछ, विभागले सूचनामा भनेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक मतपत्र छपाई कार्य सम्पन्न भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको आवश्यक सबै मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले जनक शिक्षा सामग्रीलाई प्रत्यक्ष निर्वाचनतर्फका मतपत्र छपाउन दिएको थियो। आयोगले दिएको 20 गतेसम्मको समय सीमा भन्दा 2 दिन अगावै जनक शिक्षा सामग्रीले मतपत्र छपाई कार्य सम्पन्न गरेको हो। शुक्रबार जनक शिक्षा सामग्रीमा मतपत्र छपाई सम्बन्धी अवलोकन गर्दै निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगले 20 गतेसम्म मतपत्र छापिसक्नुपर्ने समय अवधि भन्दा 2 दिन अगावै सबै मतपत्र छापिएको बताउनुभयो। वीरगञ्जको कृषि औजार कारखानाको मर्मत सम्भार कार्य सुरु गरिएको छ। 2 दशक अघिबाट बन्द रहेको कारखानालाई महावीर पुनको आविष्कार केन्द्रले पुनः सञ्चालनमा ल्याउने भएसँगै मर्मत कार्य र कारखानामा भएका सामग्रीको लगत सङ्कलन सुरु भएको छ। गत भदौ 31 गतेको मन्त्री परिषद बैठकले कृषि औजार कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरे पश्चात आविष्कार केन्द्रले गत मङ्गलबारदेखि कारखानाको सरसफाई र मर्मत सम्भार गर्न थालेको छ। विक्रम सम्मत 2024 साल फागुन 28 गते सञ्चालनको जिम्मेवारी पाउनुभएका आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले कृषि औजार कारखानाले कृषि क्षेत्रलाई आवश्यक पर्ने औजार उपकरणहरूको उत्पादन गर्ने, नयाँ औजार उपकरणको आविष्कार गर्ने पनि बताउनुभयो। उहाँले सरकारले आविष्कार केन्द्रलाई पुरै स्वामित्व नदिएको तर सञ्चालन गर्ने अधिकार प्रदान गरेको बताउनुभयो। उहाँले कारखानाको अवलोकन गर्दा कारखाना सञ्चालनका लागि सिभिल वर्कहरूको रिपेयर डाटा सङ्कलन गरेको बताउनुभयो। उहाँले बिजुलीका वायरिङ, कारखाना स्थित मेसिनको अवस्थाका बारेमा जाँच भइरहेको बताउनुभयो। उहाँले सकेसम्म औजारहरू छिटो उत्पादन गर्ने सोच रहेको बताउनुभयो। उहाँले भन्नुभयो, दोस्रो वर्षमै किसानलाई चाहिने नयाँ कृषि औजारको उत्पादनमा जोड दिनेछौँ। अध्यक्ष पुनले कारखानालाई आधुनिकीकरण गरेर अगाडि बढ्न सके मात्रै कारखाना नाफामा जाने बताउनुभयो। पुरानै अवस्थामा कारखानामा सबै कृषि औजार उत्पादन गर्न नसके पनि 1 वर्षभित्र 10 देखि 15 किसिमका कृषि औजारहरू उत्पादन गर्ने लक्ष्य आविष्कार केन्द्रले राखेको बताउनुभयो। उहाँले आविष्कार केन्द्रले 2 देखि 3 वर्षभित्रमा पूर्ण क्षमतामा सञ्चालन ल्याउने र सकेसम्म 3 सिफ्ट नै सञ्चालन गर्ने लक्ष्य लिएर केन्द्र अगाडि बढेको बताउनुभयो। आविष्कार केन्द्र र सरकारबीच 10 वर्षसम्म सञ्चालन गर्ने सहमति भएको यो कारखानाको सबै खर्च र स्वामित्व सरकारमा निहित रहने बताइएको छ। नाफामा लैजान सके केन्द्र र सरकारलाई बराबर भाग लाग्ने पनि सहमति भएको छ। स्वदेशमै आविष्कार केन्द्र नहुँदा वर्षेनी अर्बौंको कृषि औजार बाहिरी मुलुकबाट आयात भइरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मुस्ताङ जिल्लामा जलवायु अनुकूल हुने गरी पूर्वाधार विकास र सामाजिक क्रियाकलाप सञ्चालन गर्न अनुरोध गर्नुभएको छ। शुक्रबार मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शनसँगै भगवान विष्णुको मूर्ति शिलान्यास र बुद्धको मूर्ति अनावरण गर्दै यस्तो बताउनु भएको हो। उहाँले मुस्ताङमा निर्माण हुने संरचना र अन्य कार्यहरू वातावरण मैत्री बनाउन आग्रह गर्नुभयो। मुस्ताङवासीको दैनिक जनजीवन पनि जलवायु अनुकूल र वातावरण मैत्री बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको राष्ट्रपतिको भनाइ थियो।
प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 को एक प्रदेश सभामा राप्रपा नेपालको तर्फबाट उम्मेदवारी दिनुभएका सुबोध बस्नेतले वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवारलाई समर्थन गर्ने जनाउनु भएको छ। गोर्खा नगरपालिका 12-10 किलोमा भएको चुनावी गठबन्धन दलहरूको चुनावी भेटघाट कार्यक्रममा शुक्रबार बोल्दै बस्नेतले उम्मेदवारी निष्क्रिय पारेर आफू माओवादी केन्द्र प्रवेश गरेको बताउनुभयो। राष्ट्रिय व्यक्तित्व गृह जिल्ला आउँदा फुल सपोर्ट गर्ने बाचा गर्दछु। उहाँले भन्नुभयो, गोर्खा जिल्ला मात्र नभई देश समृद्धिको अभियानमा कमरेड प्रचण्डलाई जिम्मा दिनुपर्ने समयको माग भएकाले प्रचण्ड नेतृत्वको माओवादी केन्द्र प्रवेश गरेको छु। प्रधानमन्त्री शेरबहादुर देउवाले मङ्सिर 4 गते निर्वाचन मात्र नभई संविधान च्यात्न चाहने शक्ति विरुद्धको लडाईँ पनि भएको बताउनु भएको छ। ठूलो मूल्य चुकाएर आएको संविधान च्यात्ने प्रयास रोक्नुपर्ने भएकाले गठबन्धनलाई मत दिन उहाँले आग्रह गर्नुभयो। आफ्नो गृहपालिका गन्ड्यापधुराको बडालमा चुनावी सभालाई शुक्रबार सम्बोधन गर्दै देउवाले भन्नुभयो, संविधान च्यात्ने काममा ओलीजीको भूमिका ठूलो छ। विद्युत आयोजनाहरू निर्माणले मात्र देशमा ठूलो रोजगारी सिर्जना हुने भएकाले गठबन्धनले पहिलो प्राथमिकता विद्युत विकासलाई राखेको प्रधानमन्त्री देउवाले सुनाउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले भित्रदेखि नै यो व्यवस्थालाई अस्वीकार नगरेको आरोप लगाउनु भएको छ। गोर्खा नगरपालिकामा आयोजित गठबन्धनको कोण सभालाई सम्बोधन गर्दै उहाँले ओलीले भित्री मनदेखि संविधान स्वीकार नगरेको टिप्पणी गर्नुभयो। ओली शक्तिमा पुग्न साथ राजतन्त्र फर्काउने एम्बुस थापेर बसेको आरोप लगाउनुभयो। ओलीले संविधान च्यात्ने काम गरेपछि आफ्नै प्रस्तावमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, शेरबहादुरजीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री र गठबन्धनको लागि प्रस्ताव गरेको हुँ। उहाँलाई संख्या पुग्दैन कि भन्ने दुविधा थियो, तर माधव नेपाल, नारायण काजी श्रेष्ठ सहितको विश्वास दिलाएपछि तयार हुनुभयो। लोकतन्त्र र संविधान जोगाउन स्वाभाविक रूपमा गठबन्धन बनेको प्रचण्डले बताउनुभयो। उहाँले कुनै दुविधामा नरहेर रुखले हँसिया हतौडामा र हँसिया हतौडाले रुखमा भोट हाल्न अपिल गर्नुभयो। रूपन्देही एकबाट सत्तारूढ गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिनुभएका नेता घनश्याम भुसालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बनमारा झारको संज्ञा दिनुभएको छ। देशको संवैधानिक फूलहरूको बगैँचामाथि बनमारा झारले आक्रमण गरेको उहाँको टिप्पणी थियो। भुसालले भन्नुभयो, ओली साँच्चीकै बनमारा झार रहेछन्। अन्ततः उनले आफ्नो चरित्र देखाइ छाडे। बनमाराले आफ्नो अस्तित्व समेत सङ्कटमा पार्ने गरी बगैँचा उजाड बनाउने कोसिस गर्यो। दोहोरो नागरिकता बनाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। उदयपुर बेलका नगरपालिका 7 बस्ने 41 वर्षीय अशोक भन्ने ओमबहादुर राईलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनलाई काठमाडौँ महानगरपालिका 3 महाराजगञ्ज स्थित अमेरिकी दूतावास नजिकैबाट पक्राउ गरिएको एसपी कृष्णराज कोइरालाले जानकारी दिनुभयो। उनले दोहोरो नागरिकता र राजधानी बनाएर अमेरिका जान लागेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचनापछि दूतावाससँग समन्वय गरी प्रहरीले उनलाई पक्राउ गरेको हो। दाङ क्षेत्र नम्बर 3 मा नेकपा एमालेबाट प्रतिनिधि सभा उम्मेदवार रहनुभएकी कोमल ओलीले चुनावी अभियानका बेला विद्यार्थीहरूसँग छलफल गरेको फोटोहरू सार्वजनिक गर्नुभएको छ। चुनावका बेला विद्यार्थीसँग छलफल गरेपछि आचार संहिता उल्लङ्घन गरेको भन्दै आलोचना भइरहेको छ। ओलीले भने विद्यालयको आग्रहअनुसार आफू गएको दावी गर्नुभएको छ। विद्यार्थी र विद्यालय परिवारले म एक चर्चित गायिकालाई विद्यालयमा बोलाउनु स्वाभाविक हो, विद्यालयभित्र होइन बाहिर मैले कुराकानी गरेको हुँ उहाँले भन्नुभएको छ। विद्यालयका प्रधानाध्यापक नरेन्द्र साहुले ओली र उनका समर्थकले विद्यार्थी भेला गराएर कार्यक्रम गराएको जानकारी आफूले ढिला थाहा पाएको बताउनुभयो। आफूहरूले विद्यालयका तर्फबाट ओली लगायतलाई नबोलाएको उहाँले बताउनुभयो। कर्णाली राजमार्गमा सञ्चालन हुने सवारी साधनको भाडा दर कायम गरिएको छ। महँगी बढेकाले नयाँ भाडा दर कायम गरिएको हो। जिल्ला प्रशासन कार्यालय जुम्लामा कार्तिक 15 मा बसेको बैठकले नेपाल सरकारले गत असार 27 गते निर्धारण गरेको भाडा दर अनुसार जुम्ला, कालीकोट र सुर्खेतसम्मको भाडा दर कायम गरिएको यातायात व्यवस्था सेवा कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख लोकबहादुर महतले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त निर्धारित भाडा दरमा 15% बढाएर नयाँ भाडा दर कायम गरिएको छ, जसमा जुम्ला सुर्खेतसम्मको 1283 भाडा दरमा 15% बढाएर 1475 कायम गरिएको छ। त्यस्तै मिनी बस हाइस्कुल 1570 लाई बढाएर 1805 कायम गरिएको छ। कर्णाली प्रदेश सरकारले सवारी यातायात सम्बन्धी भाडा दर कायम नगरेको र कानुन पनि नबनाएकाले त्यहाँको पहाडी तथा हिमाली जिल्लाको भाडा दर कायम गर्न समस्या हुँदै आएको छ। विज्ञहरूले सुरक्षित शहरीकरणका लागि नीतिगत हस्तक्षेप गर्नुपर्नेमा जोड दिएका छन्। विकासका नाममा हुने अव्यवस्थित शहरीकरण र तिनले भविष्यमा निम्त्याउन सक्ने विपद न्यूनीकरणका लागि सम्भावित जोखिमको पूर्वानुमान अहिलेको योजना विस्तारमा आजैदेखि लाग्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। टुमारो सिटी अर्बान रिस्क इन ट्रान्जिक्सन सम्मेलनले सुरक्षित शहर र विकासका लागि भविष्यमा निम्तिन सक्ने विभिन्न किसिमका विपदका घटनाको पूर्वानुमान गरी योजना बनाउन नीति निर्मातालाई दबाव दिनुपर्ने निष्कर्ष निकालेको छ। सम्मेलनमा नेपालको तर्फबाट सहभागी विज्ञ डाक्टर सुरज लामिछानेले विपद न्यूनीकरण गरी दिगो र सुरक्षित शहर निर्माण गर्ने उपाय
अभ्यास, चुनौती र आवश्यकताका सम्बन्धमा छलफल गरी नीतिगत तहमा लैजानुपर्ने निर्णय गरेको जानकारी दिनुभयो। नेपाल लगायत टर्की, केन्या, इक्वेडर र बेलायतका गरी 90 जना वैज्ञानिकहरू सहभागी सम्मेलनमा जोखिम मुक्त शहर निर्माणका बहुपक्षीय उपायका बारेमा केन्द्रित रहेको थियो। नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलले देशमा विकास र जनताको माग पूरा गर्न नेकपा एमालेको सरकार आवश्यक रहेको बताउनुभयो। शुक्रबार रूपन्देही क्षेत्र नम्बर 2 मा आसन्न निर्वाचन प्रयोजनार्थ चुनावी प्रचारका लागि घर दैलो कार्यक्रमको सुरुवात गर्दै उहाँले विकासको मार्गमा देशलाई अगाडि बढाउन, राष्ट्रका मागहरू सम्बोधन गर्न, देशको स्वतन्त्रता र स्वाधीनता रक्षा गर्न नेकपा एमालेको सरकार बन्न आवश्यक रहेको बताउनु भएको छ। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूको विषयलाई लिएर गोर्खा सैनिकका प्रतिनिधिहरू सहित नेपाल र बेलायत सरकारका प्रतिनिधिबीच बसेको त्रिपक्षीय वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। यसअघि पटक पटक बस्ने भनिए पनि बेलायत सरकारका तर्फबाट विभिन्न कारण देखाउँदै सारिएको बैठक बिहिबार लन्डन स्थित बेलायती रक्षा मन्त्रालयमा बसेको थियो। यो प्रारम्भिक चरणको वार्ता भएकाले ठोस निर्णय केही नगरे पनि भूतपूर्व गोर्खा सैनिकहरूको एजेन्डाले प्रवेश पाएकाले बैठक सकारात्मक भएको बताइएको छ। नेपाली दूतावास लन्डनले विज्ञप्ति मार्फत जनाएअनुसार बैठकमा नेपाल सरकारको तर्फबाट ज्ञानचन्द्र आचार्यले भूपू गोर्खाका लागि ब्रिटिस सैनिक सरह समान पेन्सन, पूरक पेन्सन, अङ्गभङ्ग भएका र मृतकका परिवारलाई एकमुष्ट भुक्तानी, कल्याणकारी कार्य लगायत समाधान गर्न बाँकी रहेका मागका विषयमा धारणा राख्नु भएको थियो। बैठकमा बेलायतको सरकारको तर्फबाट प्रतिनिधित्व गर्नुभएका बेलायती रक्षा राज्य मन्त्रीले गोर्खाहरूको माग सम्बोधनका विषयमा विस्तृत अध्ययन तथा परामर्श गरी पुनः अर्को बैठकमा छलफल गर्ने प्रतिक्रिया दिनुभएको छ। सन् 2022 को 10 महिनामा झण्डै 5 लाख पर्यटक नेपाल भित्रिएका छन्। पर्यटन बोर्डको तथ्याङ्कअनुसार जनवरीदेखि अक्टोबरसम्ममा 4,73,536 जना पर्यटक नेपाल भित्रिएका छन्। बोर्डका अनुसार अक्टोबरमा मात्र 88,582 जना पर्यटक भित्रिएका छन्। यो संख्या अघिल्लो महिनाको भन्दा बढियो। यसअघि सेप्टेम्बरमा 58,000 पर्यटक नेपाल भित्रिएका थिए। कोरोना महामारीपछि नेपाल घुम्न आउने पर्यटकको संख्या हालसम्मकै धेरै हो। पदयात्रा तथा पर्वत आरोहणको सिजन भएकाले पनि पर्यटनको संख्या बढेको हो। अक्टोबरमा घुम्न आउने मध्ये सबैभन्दा बढी भारतीय पर्यटक रहेका छन्। भारतबाट 16,910, अमेरिकाबाट 11,859, बेलायतबाट 7,117, जर्मनीबाट 4,935 र फ्रान्सबाट 4,929 पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्कले देखाएको छ। जनवरीमा 16,975, फेब्रुअरीमा 19,766, मार्चमा 42,006 जना, अप्रिलमा 61,589 जना, मेमा 53,608 जना, जुनमा 46,957 जना, जुलाईमा 44,462 जना, अगस्तमा 41,304 जना, सेप्टेम्बरमा 58,341 जना र अक्टोबरमा 88,582 पर्यटक नेपाल भित्रिएका छन्। अब केही खेलकुद सम्बन्धी प्रसङ्ग संक्षिप्त रूपमा। ताजिकिस्तानले नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्नका लागि प्रस्ताव गरेको छ। मध्य एसियाली राष्ट्र ताजिकिस्तानले मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फालाई प्रस्ताव पठाएको हो। यद्यपि ताजिकिस्तानले प्रस्ताव गरेको मितिमा नेपालमा निर्वाचन हुने भएकाले यस बारेमा निर्णय भएको छैन। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा पहिलो जित दर्ता गरेको छ। समूह ए को आर्मीले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुदूरपश्चिमलाई 169 रनको फराकिलो अन्तरले पराजित गरेको हो। आर्मीले दिएको 283 रनको विजयी लक्ष्य पछ्याएको सुदूर 29.4 ओभरमा 113 रनमा अल आउट भएको थियो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 8 विकेट गुमाएर 282 रन बनाएको थियो। आर्मीका ओपनर ब्याट्सम्यान अर्जुन साउदले सर्वाधिक 73 रनको अर्धशतकीय पारी खेलेका थिए। प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेश टिमले विभागीय टिम एपीएफ माथि ऐतिहासिक जित निकाल्ने अवसर गुमाएको छ। खेल बराबरी भएपछि दुवै टिमले एक अङ्क बाँडेका छन्। मुलपाली मैदानमा एपीएफले दिएको 116 रनको झिनो लक्ष्य पछ्याएको गण्डकी 31 ओभरमा 115 रनमा समेटिएको थियो। थोरै लक्ष्य पछ्याएको गण्डकीका ब्याट्सम्यानहरूको धैर्यता शुक्रबारको खेलमा देखिएन। खेलका क्रममा 31औं ओभरमा मौसम ढकालले बलिङ गर्न सुरु गरे। गण्डकीलाई जितका लागि 5 रन आवश्यक थियो। तेस्रो बलमा गण्डकीले 4 रन बाई पायो। खेलमा स्कोर बराबरी भयो। अन्तिम विकेट बाँकी रहँदा गण्डकीलाई जितका लागि 1 रन आवश्यक थियो। 12 ओभरको खेल बाँकी नै थियो, तर 100 ओभरको अन्तिम बलमा मौसमले कमललाई बोल्ड गरिदिए। यो बराबरी गण्डकी प्रदेशका लागि सेमिफाइनल समीकरणमा महँगो पर्न सक्छ। यसअघि सुदूरपश्चिमलाई 69 र कर्णाली प्रदेशलाई 32 रनले हराएको गण्डकीले 3 खेलबाट 5 अङ्क जोडेको छ। समान खेलबाट 5 अङ्क सहित एपीएफ शीर्ष स्थानमा रहेको छ।
फिफाले विश्वकप 2022 मा भाग लिने सबै 32 टिमलाई फुटबलमा ध्यान केन्द्रित गर्न पत्र लेखेको छ। नोभेम्बर 20 बाट कतारमा सुरु हुने प्रतियोगिता विवादमा परेको छ। कतारको समलिङ्गी कानुन, मानवाधिकारको रेकर्ड र आप्रवासी कामदारमाथिको व्यवहारका कारण आलोचना भइरहेको छ। केही खेलाडीहरूले शान्तिपूर्ण विरोधको योजना बनाएका छन्। इङ्ल्यान्डका ह्यारी केन र युरोपेली टिमका अन्य 9 कप्तानले वन लभ आर्म ब्यान्ड लगाउने बताइसकेका छन्। डेनमार्कले कतार विरुद्धको खेलमा विरोध गर्न विश्वकपका लागि टोन्डन डाउन जर्सी लगाउने तयारी गरेको छ। फ्रान्स डिफेन्डिङ च्याम्पियन भए पनि पेरिस र फ्रान्सेली सहरहरूले सार्वजनिक क्षेत्रमा विश्वकप खेल देखाउन अस्वीकार गरेका छन्। अस्ट्रेलियाको टिमले कतारलाई समलिङ्गी सम्बन्ध सम्बन्धी कानुन खारेज गर्न आग्रह गर्दै एउटा भिडियो सार्वजनिक गरेको छ। युक्रेनी फुटबल संघले इरानलाई मानवाधिकार उल्लङ्घनको लागि विश्वकपबाट प्रतिबन्ध लगाउन आह्वान गरेको छ। विश्वकप पहिलो पटक जाडो मौसममा हुँदैछ। कतारले सुरुमा गर्मीमा वातावरण अनुकूल बन्द स्टेडियम आयोजना गर्ने प्रस्ताव राखेको थियो, तर उक्त योजना अस्वीकार गरिएको थियो। कतारको विश्वकप आयोजकले सबैलाई फुटबल हेर्नका लागि स्वागत छ भनेका छन् र कसैलाई पनि विभेद नगरिने जनाएको छ। अहिले फिफाले सबै प्रतिस्पर्धी राष्ट्रहरूलाई पत्र लेखेको छ। आइसिसी टी20 विश्वकपमा बिहिबार अफगानिस्तानमाथि 4 रनको रोमाञ्चक जित निकाल्दै घरेलु टोली अस्ट्रेलियाले सेमिफाइनल पुग्ने सम्भावना कायम राखेको छ। सुपर 12 अन्तर्गत समूह ए को जित्नै पर्ने खेलमा अस्ट्रेलियाले अफगानिस्तानलाई 0 रन अन्तरले पराजित गरेको हो। अस्ट्रेलियाले दिएको 169 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले रसिद खानको अभिजित 48 रनको मद्दतमा 7 विकेट गुमाएर 164 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि अफगानिस्तानलाई 21 रन आवश्यक थियो। रसिद खानले मार्कुस स्टोइनिसलाई 1 छक्का 2 चौका प्रहार गर्दा अफगानिस्तानले 17 रन जोडे पनि अस्ट्रेलिया माथि सनसनी जितबाट वञ्चित रह्यो। 5 खेलबाट 7 अङ्क नै जोडेको न्युजिल्यान्ड भने सेमिफाइनल प्रवेश गरिसकेको छ। अब अस्ट्रेलिया र इङ्ल्यान्ड मध्ये एक टिम सेमिफाइनल पुग्नेछन्। अस्ट्रेलियाले सेमिफाइनल पुग्न इङ्ल्यान्ड र श्रीलङ्का बीच शनिबार हुने खेल कुर्नुपर्छ। अस्ट्रेलियाको सेमिफाइनल पुग्ने आशा अब श्रीलङ्कामाथि छ। यदि श्रीलङ्का इङ्ल्यान्डसँग पराजित भए घरेलु टोली अस्ट्रेलिया सुपर 12 बाटै बाहिरिनेछ। त्यस्तै अस्ट्रेलियामा भइरहेको टी20 विश्वकपबाट बाहिरिएपछि अफगानिस्तानका कप्तान मोहम्मद नाबीले टी20 विश्वकपको कप्तानबाट राजीनामा दिएका छन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसमाथि ऊर्जा आतंक मच्चाएको आरोप लगाएका छन्। रुसले युक्रेनका ऊर्जा केन्द्रहरूमा गरेको आक्रमणका कारण आधाभन्दा बढी क्षेत्र अन्धकारमा फसेको र 45 लाख सर्वसाधारण ऊर्जाविहीन अवस्थामा बाँच्नु परेको भन्दै जेलेन्स्कीले ऊर्जा आतंक मच्चाएको आरोप लगाएका छन्। युक्रेनी सेनाको प्रतिकारमा कब्जा गरिएका क्षेत्रबाट पछि हट्नु परेपछि रुसले ड्रोन मार्फत युक्रेनका ऊर्जा केन्द्रहरूमा आक्रमण गरेको थियो। बिहिबार राति देशवासीका नाममा सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले युद्धमा पराजित गर्न नसकेपछि ऊर्जा आतंक मच्चाएको आरोप लगाउँदै रुसले ध्वस्त बनाइदिएका 1/3 ऊर्जा केन्द्रको मर्मत छिट्टै गर्ने बताएका छन्। उता खेर्सान क्षेत्रबाट सर्वसाधारणलाई सुरक्षित स्थानमा पठाएपछि रुसी सेना त्यहाँबाट फिर्ता भइरहेको जनाइएको छ। बेलायतको केन्द्रीय ब्याङ्कले देशले पछिल्लो 100 वर्ष यताकै सबैभन्दा लामो मन्दीको सामना गरिरहेको बताएको छ। आर्थिक सूचाङ्कहरूको रेकर्ड राख्न थालिएको सन् 1920 यताको सबैभन्दा लामो मन्दीबाट बेलायती गुज्रिरहेको भन्दै सो ब्याङ्कले आगामी 2 वर्ष बेलायतका लागि ज्यादै चुनौतीपूर्ण हुने बताएको छ। अहिले नै बेरोजगारी दर 6.5% पुगेको भन्दै ब्याङ्कका प्रमुखले सन् 2025 सम्ममा यो दर दोब्बर हुन सक्ने बताएका छन्। महँगीले सर्वसाधारणको दैनिकी चौपट हुन सक्ने भन्दै तत्काल कठोर कदमहरू नचाले पछि झन मुस्किल हुने चेतावनी दिएका छन्। केन्द्रीय ब्याङ्कले सन् 1989 पछि सबैभन्दा उच्च दरले ब्याज दर बढाउँदै 2.25% को ब्याज दरलाई 3% पुर्याएको छ। आकाशिँदो मूल्य नियन्त्रणका लागि ब्याज दर बढाइएको भए पनि अहिले नै खाद्यान्न तथा ऊर्जाको मूल्य छोइ नसक्नु भइसकेको छ। 45 दिन मात्रै प्रधानमन्त्री बनेकी लिज ट्रसको सरकारले ल्याएको पूरक बजेटले अर्थतन्त्रलाई झन कठिन अवस्थामा पुर्याएको भन्दै केन्द्रीय ब्याङ्कले अहिलेको अवस्था कम्तीमा सन् 2024 को मध्यसम्म लम्बिने प्रक्षेपण गरेको छ। संयुक्त राष्ट्रसङ्घीय महासभामा क्युबामाथि लगाइएको 6 दशक लामो अमेरिकी नाकाबन्दी हटाउनुपर्ने सङ्कल्प प्रस्तावको पक्षमा 185 मुलुकले मतदान गरेका छन्। सङ्कल्पको विपक्षमा अमेरिका र इजरायल मात्र उभिए, ब्राजिल र युक्रेन भने अनुपस्थित रहे। क्युबामाथिको नाकाबन्दीलाई राष्ट्रसङ्घले अत्याधिक मतका साथ भर्त्सना गरेको यो 30औं पटक हो। फिडेल क्यास्ट्रो नेतृत्वमा 1959 मा क्युबामा क्रान्ति भएको थियो। उनले अमेरिकी कर्पोरेसनहरूको सम्पत्ति राष्ट्रियकरण गरिदिए। त्यसपछि अमेरिकाले लगाएको नाकाबन्दी अहिलेसम्म हटेको छैन। बाइडेनको 14 महिने शासनकालमा आफ्नो मुलुकलाई 6.35 अर्ब डलर घाटा लागेको क्युबाली विदेश मन्त्रीको भनाइ छ। अब आजका लागि
स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले स्वास्थ्य भन्दा केही फरक विषय प्रस्तुत गर्ने प्रयास गरेका छौं। आज हामीले बालबच्चालाई कसरी सिकाउने यो सम्बन्धी जानकारी लिएर आएका छौं। कलिला बालबच्चाका लागि महत्त्वपूर्ण संसार भनेकै आफ्नो घर हो। घरमा हुने गतिविधिको सिको गर्दा गर्दै उनीहरू हुर्किन्छन्। घरमा बोलिने भाषा, शैली, लवजमा उनीहरू क्रमशः अभ्यस्त हुन थाल्छन्। त्यसैगरी घरमा गरिने गतिविधि, क्रियाकलापको सिको गर्न थाल्छन्। यसरी घरसँग उनीहरू अभिन्न रूपमा जोडिन पुग्छन्। घरमा उनीहरूसँग सबैभन्दा नजिक हुन्छन् आमा र बुबा। उनीहरूले आमा बुबालाई नै सब थोक मान्छन्। आमा बुबा नै सबैभन्दा ठुलो, सबैभन्दा जान्ने, सबैभन्दा राम्रो, सबैभन्दा शक्तिशाली भन्ने बाल मनोविज्ञान हुन्छ। यसले के गर्छ भने आमा बुबालाई उनीहरूले आफ्नो आदर्श बनाउँछन् अनि आमा बुबाले जे जसो गर्छन् त्यसैको अनुसरण गर्छन्। त्यसैले आमा बुबा कस्तो बोली वचन गर्छन्, कस्तो व्यवहार गर्छन्, एकअर्कासँग कस्तो सम्बन्ध निर्वाह गर्छन्, कस्तो पारिवारिक संस्कार पालना गर्छन्, यी कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। अलि हुर्किएपछि बुबा आमाले बच्चालाई शिक्षा दीक्षाका लागि विद्यालय पठाउने गर्छन्। विद्यालय पठाएपछि जान्ने बुझ्ने हुन्छन् भन्ने उनीहरूलाई लाग्छ। जबकि बालबच्चाको सिकाइको उद्गम बुबा आमा नै हुन्। बुबा आमाले जस्तो संस्कार दिन्छन् बालबच्चाको बोली व्यवहार त्यही अनुरूप विकास हुन्छ। यसको अर्थ के हो भने तपाईँ आफ्ना बालबच्चालाई ज्ञानी, गुणी, आज्ञाकारी, संस्कारयुक्त बनाउने कि क्रोधी, ईर्ष्यालु, कुरौटे, उदण्ड बनाउने, यो नितान्त तपाईमा भर पर्छ। 5 वर्षको उमेरसम्म बच्चाको धेरै मस्तिष्क विकास भइसकेको हुन्छ। त्यसैले त्यो उमेरभित्र हामीले बालबालिकालाई धेरै कुरा सिकाउनुपर्छ। त्यो बेला सिकेको कुरा उनीहरूले जीवनभर सम्झिन्छन्। 6 देखि 16 वर्षको उमेरमा उनीहरू सही गलत छुट्याउन सक्ने हुन्छन्। त्यसैले 6 वर्षको उमेरदेखि उनीहरूलाई संस्कार, व्यवहार र ज्ञानका कुरा सिकाउनुपर्छ। साना बालबालिकालाई सिकाउनु पर्ने सबैभन्दा महत्त्वपूर्ण र पहिलो कुरा सिक्ने बानी नै हो। सिकाइ नै सबैभन्दा सफलता हात पार्ने सूत्र हो। अध्यात्म, आत्मविकास, स्वास्थ्य, मानवता, परिवार, पहिचान र पैसाको महत्त्व यी साथ कुनै न कुनै तरिकाबाट सिकाउनुपर्छ। स्वास्थ्यसँग सम्बन्धित खानपान र सरसफाइ, मानवता, परिवारका सदस्यसँग कसरी व्यवहार गर्ने, राम्रो काम गरेर अरू सामु कसरी चिनिने र पैसाको अर्थ सिकाउनुपर्छ। पैसा कसरी कमाउने, कसरी खर्च गर्ने र बचत गर्ने तरिका बारेका कुरा पनि बच्चालाई सिकाउनुपर्छ। सिकाउने प्रभावकारी विधि के हो त? कुनै पनि कुरा बच्चाले भनेर भन्दा पनि देखेर सिक्छ। त्यसैले अभिभावकले के कस्तो बानी व्यवहार अपनाएका हुन्छन् त्यो बच्चाले देखेर सिक्छ। बालबालिकाले आफ्नो अभिभावकलाई आफ्नो रोल मोडल मानेका हुन्छन्। उनीहरूले आफ्नो रोल मोडलले गरेका कुराले पछ्याउने हो। बालबालिकालाई सिकाउने प्रभावकारी तरिका। बालबालिकाले कुनै पनि कुरा सिकाउन उसको नजिक हुनुपर्छ। उसलाई के कुरामा बढी रुचि छ त्यही अनुसार सिकाउनुपर्छ। 5 इन्द्रियको माध्यमबाट नै बालबालिकाले सिक्छन्। त्यसैले शिक्षकले पढाउँदा कुनै पनि कुरा सिकाउँदा 5 वटा इन्द्रिय मध्ये कम्तीमा 3 वटा इन्द्रिय सक्रिय हुनुपर्छ। बालबालिकालाई कुनै पनि कुरा सुनाएर, देखाएर र महसुस गराएर पढायौं, सिकायौं भने उनीहरूले छिटो बुझ्छन् र लामो समयसम्म याद राख्छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले स्वास्थ्य भन्दा केही अलग जानकारीमूलक सामग्री तपाईमा प्रस्तुत गरेका छौं। तपाईलाई कस्तो लाग्यो? तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।